जिन्दगी उनीहरूको बर्बाद हुने हो जो उन्नत बनाउन कुनै प्रयास गर्दैनन्। प्राय मानिस यो भ्रम बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन भाग्यमा अडिएको हुन्छ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। व्यवहार सिक्ने बानी परेको यो दुनियाँको भिडमा एउटा यस्तो मानिस बन्नुहोस् जसको व्यवहार दुनियाँले सिकोस्। सत्यको अन्वेषक सर्वोत्कृष्ट आनन्द हो, म त्यसैको खोजीमा छु। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। मानव मनको सबैभन्दा ठुलो समस्या के हो भनी सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। हृदयमा प्रेम जोगाइराख, प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा लोलाएको फुलको वृक्ष जस्तै हुन्छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढाउन मद्दत गरिरहन्छन्। अनुभव भनेको हाम्रो गल्तीहरूलाई दिएको साधारण नाम हो। हामी त्यही बन्दछौँ जुन कुरा लगातार गरिरहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरासम्म पुर्याउँछ। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ।